मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नेवाली 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध प्रस्तुत गर्नुको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, यो विद्यालय शिक्षा सम्बन्धी विधेयक दर्ता हुने बित्तिकै शिक्षकहरूमा असन्तुष्ट भयो, आन्दोलन पनि भयो र हामीले विद्यालय शिक्षा विधेयकमा निशुल्क र अनिवार्य शिक्षा दिने भनेर उल्लेख गर्नुपर्ने, तालिम प्राप्त विषयगत शिक्षक देशभरि प्राप्त गराउने र उत्पादन श्रमसँग जोडिएको शिक्षा प्रदान गर्ने पनि यसमा आउनुपर्ने त्यो आएन र शिशु स्याहार, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षामा अध्यापन गराउने शिक्षकहरूको लागि विश्वविद्यालयमा उत्कृष्ट नतिजा भएकाहरूलाई नियुक्तिमा जोड दिने, त्यसको लागि शिक्षण पेसामा सुविधा अलि बढी दिने। अरू पेसाभन्दा शिक्षा समाजको बिउ हो। अब शिक्षै नराम्रो भएपछि, शिक्षक नराम्रो भएपछि भविष्य राम्रो हुँदैन देशको। यतातिर यो विधेयकले ध्यान दिन सकेन र निजी लगानीका विद्यालयलाई तोकिएको समयभित्र सरकारले क्षतिपूर्ति दिएर लिइहाल्ने शिक्षा व्यापार होइन। अहिले 2 लाख 3 लाख महिनाको फी उठाउने विद्यालय पनि छन्। विद्यालय सञ्चालकहरू केही माननीयहरू भएको पनि नाम बाहिर आएको छ। यसरी यसलाई चाहिँ सम्बोधन गरेन र शैक्षिक गुठी अन्तर्गतको विद्यालय भनेको सरकारकै सम्पत्ति हो र वर्षेनी सहयोग गर्नुपर्ने हो शैक्षिक गुठी अन्तर्गतकालाई। यो आएको छैन र प्रत्येक जिल्लामा शिक्षा कार्यालय हटाइसकेको र शिक्षकहरूले पनि यो माग गरेको र यो स्थानीय तहमै बन्दोबस्त गर्ने कुरो भइसकेकोलाई फेरि जिल्ला शिक्षा कार्यालय पुनर्स्थापन गर्नेलाई यो प्रतिगमनै भयो, सरकार प्रतिगामी भयो भनेर विरोध भएको छ। यसलाई पनि सम्बोधन गरेन यो विधेयकले र देशभरि नै एकै प्रकारको अध्ययन र अध्यापनको व्यवस्था गरी गुणस्तरीय शिक्षा कायम गर्न राष्ट्रिय स्तरमै कक्षा 10 को परीक्षा लिनुपर्छ। अब 12 मा मात्र परीक्षा लिने भए राष्ट्रिय स्तरको शिक्षाको गुणस्तर हुँदैन। त्यसकारण विद्यार्थीलाई बीच-बीचमा परीक्षाको बन्दोबस्त गर्नुपर्छ। यो हटाइएको पनि ठिक भएन। शिक्षाविदहरूले पनि यो विषय आलोचना गरेको छ र शिक्षकले देश र जनताको हितमा राजनीति गर्न पाउनुपर्छ। खुला सिमानामा भूमि मिचे पनि शिक्षक बोल्न नपाउने, महँगी भए पनि बोल्न नपाउने, भ्रष्टाचारको पनि बोल्न नपाउने, तस्करको पनि बोल्न नपाउने, अभिव्यक्ति स्वतन्त्रता हनन गरिएको छ यो विधेयकमा। त्यस्तो हुँदैन। त्यसकारण यसलाई संशोधन गरेर मात्र पेश गर्नुपर्छ र विदेशी बोर्ड र शिक्षण संस्थासँग आबद्ध भएको विद्यालय सञ्चालन अनुमतिको व्यवस्था गर्नु हुँदैन। हाम्रो आफ्नै बोर्डलाई राम्रो बनाउने हो र स्कलरसिप कुनै मित्र देशले दिन्छ भने त्यहाँ पठाइदिने हो। नभए अहिले हाम्रो 500 वटा कलेज बन्द हुने अवस्था छ। +2 सकेपछि विद्यार्थी बाहिर, पूर्वाधार त्यतिकै खाली छ। यो विषय चाहिँ सरकारको ध्यान जानुपर्छ र साथसाथै शिक्षकहरूले आफ्नो असन्तुष्टि पोख्दैमा लाठीचार्ज गरेर घाइते बनाउने यो ठिक होइन। शान्तिपूर्ण भेला प्रदर्शन र बोल्न पाउने त संवैधानिक अधिकार हो नि। प्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरू संविधानको व्याख्याता जस्तै कसैले केही आपत्ति जनाउने बित्तिकै पिटिहाल्ने र थुइने हाल्ने, यो काम चाहिँ गलत छ। सरकार यसमा सचेत हुनुपर्छ र साथसाथै हिजोकै एउटा घटना, छाया कम्प्लेक्स भने थबहीको त्यो बिहारको पोखरीमा बनेको छाया कम्प्लेक्स 26.5 रोप्ने जग्गा,
त्यो जग्गामा सरकारको जग्गामा व्यक्तिले कब्जा गरेर अब त्यस बेला प्रभावित पारेर मालपोत भूमि सुधार गुठी सबैलाई प्रभाव पारेर व्यक्तिको नाममा दर्ता भयो। केशर शमशेरको छोरा चन्द्र शमशेरको छोरा केशर शमशेर, केशर शमशेरको छोरा केयूर शमशेर, त्यसपछि अम्बिका राणा, पृथ्वीबहादुर पाण्डे, उहाँहरूले कब्जा राख्नुभयो। यो जग्गा सार्वजनिक भनेर स्थानीय जनता आन्दोलनमा उत्रे, मात्र प्ले कार्ड बोकेर यतिकै उभिँदाखेरि हिजो त्यहाँ उभिन पनि दिएन भनेपछि सरकार कसको? माफियाहरूको? के बोल्न पाउँदैन यो सरकारमा? माननीय सदस्य, तपाईँको समय सकियो। त्यसकारण सरकार सचेत हुनु पर्यो र स्वास्थ्य बिमा पनि भुक्तानी भइरहेको छैन। भक्तपुरको नगरपालिकाले चलाएको खोप अस्पतालमै 10 करोड भन्दा बढी भुक्तानी भएको छ। देशभरि कस्तो होला? गरिबले अब के उपचार पनि नपाउने यो सरकार अन्तर्गत। र साथसाथै दक्षिण कोरियाले हिजो एउटा बोलेको छ, अस्ति सेना दिवसको दिन अमेरिकासँग मिलेर उत्तर कोरियालाई आक्रमण गर्छौँ भनेर। यो कोरियाली प्रायद्वीपमा अशान्ति मचाउने हो, एसियामा युद्ध मचाउने हो। यसबारे सरकार सचेत हुनुपर्छ, बोल्नुपर्छ। सरकारले यस्तो युद्धको विरोध गर्नुपर्छ। धन्यवाद। माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको आज्ञाले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि माननीय सदस्यले राख्नुभएको जुन विरोधको सूचना छ, यो सूचनालाई फिर्ता लिएर यो विधेयकलाई चाहिँ नि ऐन बनाउने प्रक्रियामा संसदको भूमिकालाई प्रभावकारी बनाउनेतर्फ सहयोग पुर्याउन हार्दिक अपिल गर्दछु। यो विधेयक 75 सालमा मस्यौदा भएर अनेकचोटि मन्त्री परिषदमा पुग्दै फिर्ता हुँदै गरेको विधेयक हो। 5 वर्षपछि अहिले बल्ल यसले संसदभित्र प्रवेश पाएको छ। सभामुख महोदय, संसदभित्र आउनुभन्दा अगाडि मन्त्री परिषदले स्वयं प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरू समेतको चाहिँ सक्रियतामा सरकारवालाहरूसँग अनेक चरणमा वार्ता गरेर, छलफल गरेर, सडकमा गएका शिक्षक महासङ्घदेखि लिएर त्यस्तै गरेर राहत शिक्षकहरूदेखि लिएर अरू सबै सरकारवालाहरू समेतका गुनासाहरूलाई सुनेर यसलाई चाहिँ नि परिमार्जनका साथमा प्रस्तुत गरिएको छ र कतिपय प्रश्नहरूलाई चाहिँ संसदले हेर्नुपर्ने अवस्था छ। संसदको ऐन निर्माण गर्ने, कानुन निर्माण गर्ने सर्वोच्च शक्तिलाई, सार्वभौम अधिकारलाई चाहिँ नि सम्मान गर्दै भोलिको दिनमा चाहिँ यसलाई अरू परिमार्जित गरेर चाहिँ लानुपर्ने एउटा सहमतिपूर्वक चाहिँ मुलुकको चाहिँ शिक्षा प्रणालीलाई, विद्यालय शिक्षा प्रणालीलाई एउटा व्यवस्थित र सबल बनाउनु पर्ने अवस्था चाहिँ रहेको छ। मान्यजीले जे जस्ता चाहिने विषयवस्तुहरूमाथि चिन्ता व्यक्त गरेर विरोधको सूचना जारी गर्नुभएको छ। मलाई लाग्छ यो विधेयकले धेरै कुराहरूलाई सम्बोधन गरेको छ। कैयौँ चिजहरूलाई नियमावली बनाएर सम्बोधन गर्न सकिनेछ र साथमा भोलिको दिनमा मान्य सदस्यहरूले राख्नुहुने संशोधनहरू, परिमार्जनका प्रस्तावहरू, हुने दफावार छलफलहरूका माध्यमबाट यसलाई अत्यन्त उपयोगी र मुलुकको शिक्षा प्रणालीलाई सही ढङ्गले दिशाबोध गराउन सक्ने, निर्देशित गर्न सक्ने, अगाडि लान सक्ने, उन्नयन गर्न सक्ने ऐनको रूपमा चाहिँ
रूपान्तरित गर्न सकिने कुरा म संसदलाई सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। माननीय सदस्यले राख्नुभएका सरोकारहरू चाहिँ सुयोग्य व्यक्तिहरूलाई चाहिँ नि शिक्षामा ल्याउन पर्यो, राम्रो चाहिँ नि पे एन्ड पर्क्स दिनु पर्यो, उहाँहरूलाई चाहिँ नि सुविधाहरू दिनु पर्यो भन्नेतर्फ पनि यो ऐनको चाहिँ मस्यौदा यो विधेयकमा चाहिँ ध्यान दिइएको छ र साथसाथै शिक्षक महासङ्घ लगायत चाहिँ नि अरू सरकारवालाहरूसँग छलफल गर्दा त्यो विषयमा ध्यान दिइएको छ। विद्यालयको चाहिँ सम्पत्ति सुरक्षित हुनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा पनि यसमा एकदमै सही ढङ्गले चाहिँ नि प्रस्ताव अगाडि सारिएको छ। त्यस्तै गरेर शिक्षकहरूलाई चाहिँ नि राजनीतिबाट टाढा राख्नुपर्छ। मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा छ, तर त्यो आस्थाका कारणले पठन पाठनलाई चाहिँ प्रभावित पार्नु हुँदैन, शिक्षाको गुणस्तरलाई प्रभावित पार्नु हुँदैन। उहाँहरूले कसैको चाहिँ के भन्दाखेरि सदस्यता लिएर कसैका विरुद्धमा कसैका लागि भोट माग्ने काम गर्नु हुँदैन भन्ने कुरा राखिएको छ भने अर्कोतिर चाहिँ आफ्नो ट्रेड युनियन अधिकार अन्तर्गत आफ्नो पेशागत हक हितका निम्ति उहाँहरूले सङ्गठित हुन पाउने शिक्षक महासङ्घको व्यवस्था गरिएको छ र त्यस हिसाबले शिक्षकहरूको पेशागत चाहिँ उन्नयन र उनीहरूको पेशागत हक अधिकार, उनीहरूका अधिकार र कर्तव्यहरू समेतलाई सुनिश्चित गर्ने गरी यो विधेयक चाहिँ प्रस्ताव गरिएको छ। त्यस्तै गरेर शिक्षाको स्तरलाई चाहिँ माथि उठाउनको लागि राष्ट्रिय परीक्षा बोर्ड, त्यसको स्वायत्तता, त्यसमा चाहिँ कार्यरत कर्मचारीहरूको चाहिँ पेशागत हक हित समेतलाई ध्यान दिनुपर्ने स्थिति छ भने अर्कोतिर यता चाहिँ हाम्रो करिकुलम पाठ्यक्रम चाहिँ विकासका सम्बन्धमा पाठ्यक्रम पाठ्यपुस्तकहरू तर्जुमा गर्ने सन्दर्भमा पनि अहिलेको समसामयिक परिवर्तनलाई समेत आत्मसात गरेको पाठ्यक्रम पाठ्यपुस्तकहरू तयार गर्नुपर्ने तर्फ पनि विधेयकको ध्यान गएको छ। त्यसकारण यो विधेयक चाहिँ वास्तवमा धेरै एकदम मल्टिल्याटरल चाहिँ नै भएको सम्बन्ध भएको विधेयक रहेछ। यसले चाहिँ नै मातृभाषामा शिक्षा चाहिँ प्राप्त गर्नुपर्ने समूहदेखि लिएर परम्परागत शिक्षाहरू, संस्कृत शिक्षा, गुरुकुल शिक्षा, मदरसा शिक्षा, गुम्बा बिहार शिक्षा लगायतका चाहिँ परम्परागत शिक्षाहरू हाम्रो मुलुकको अहिलेको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ मूल थ्रस्ट, मूल चाहिँ जोड जुन प्राविधिक शिक्षामा छ त्यो शिक्षा, साधारण शिक्षा सबै चिजलाई चाहिँ सन्तुलित गरेर लिएर जानुपर्ने भएको हुनाले यो धेरै नै गम्भीर महत्त्वको चाहिँ विधेयक रहेको छ र यसलाई चाहिँ सम्मानित संसदले हेरेर छलफल गरेर अध्ययन गरेर यसलाई अत्यन्त उपयोगी, अत्यन्त चाहिँ राम्रो ऐनको रूपमा चाहिँ अगाडि लानुपर्ने भएको हुनाले म सम्मानित संसद समक्ष यो निवेदन गर्दै विरोधको सूचना प्रस्तुता माननीयज्यूलाई सो सूचना चाहिँ फिर्ता लिएर सहयोग गरिदिनु हुन हार्दिक अपिल पनि गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन म समय दिन्छु। सभामुख महोदय, माननीय मन्त्रीज्यूले यो शिक्षक सङ्गठनको बारे जुन राख्नुभयो, संविधानको धारा 34 अनुसार श्रमिक, त्यो पनि निजी क्षेत्रका श्रमिकले मात्र सङ्गठन गर्न पाउने भन्ने छ। त्यसकारण यो संविधान विपरीत अभिव्यक्ति भयो। र अर्को, शिक्षकले देश र जनताको हितमा बोल्ने भनेको त्यो राजनीति पनि हो। त्यो बोल्नै नपाउने त भएन नि, राजनीति गर्न पाउँदैन भनेर। त्यसकारण म आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ म प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला
र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विद्यालय शिक्षा विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, विद्यालय शिक्षा विधेयक 2080लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम विद्यालय शिक्षा विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई विद्यालय शिक्षा विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक तथा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था नेपालको संविधानको धारा 31 मा गरिएको छ। संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत खण्ड ज मा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा 56 मा भएको राज्यको संरचना, धारा 57 मा भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची 8 र 9 मा भएका स्थानीय तहको अधिकार एवं सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यता सहितको सबल र सक्षम जनशक्ति विकास गर्न आवश्यक भएको छ। यसका लागि नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न छुट्टै ऐन आवश्यक भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नु परेको छ। यसबाट विद्यालयको स्थापना र सञ्चालन, पाठ्यक्रम तथा पाठ्य सामग्री र शैक्षिक गुणस्तर, परीक्षा सञ्चालन तथा व्यवस्थापन, सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको नियुक्ति, पदीय आचरण, सरुवा, कारबाही तथा अवकाशका विषयमा देशभर एकरूपता कायम हुनुका साथै शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड तथा मन्त्रालय अन्तर्गतका संरचनात्मक व्यवस्थाबाट प्रवाह हुने सेवा प्रभावकारी हुन गई संवैधानिक व्यवस्था अनुरूपको सङ्घ, प्रदेश तथा स्थानीय तहको काम, कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनेछ। उल्लिखित प्रावधानहरूका माध्यमबाट मुलुकका कर्णधारको रूपमा रहेका बालबालिकाको शिक्षा सम्बन्धी हकको संरक्षण र प्रत्याभूति हुने गरी मुलुकको विद्यालय शिक्षाको व्यवस्थापन गर्नुपर्ने भएकोले
प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद।